समय सन्दर्भ brought you by हुलास जस्ता पाता। हुलास भए अरू किन खोज्ने? नमस्कार, समय सन्दर्भमा स्वागत छ। म भूपाल लुइटेल। राप्रपामा नेतृत्व चुनिनका लागि रस्साकसी जारी छ र नयाँ नेतृत्वको लागि को बढी राजावादी, को बढी हिन्दूवादी, यो खालका एजेन्डाहरू बढी देखिएका छन्। सँगसँगै राप्रपामा यो समयसम्म नेतृत्व लिएकाहरूलाई आरोप यो पनि लागेको छ, गाई छाडेको, राज संस्थाको एजेन्डालाई छाडेको, बरु उनीहरूको एजेन्डा बोक्नका लागि अरू पार्टीहरू जन्मिएको, अरू संस्थाहरू निस्किएको, तर राप्रपा ढुङ्गो बोल्ला तर राप्रपा बोलेन, यो खालको आरोप पनि लाग्यो। चुनावका बेला बोल्ने, महाधिवेशनका लागि ती एजेन्डालाई सम्झिने, अरू बेला ती सबलाई बेचिदिने वा बिर्सिदिने, यो तहमा राप्रपा पुग्यो। अब तिनै मुद्दा त्यही संस्थापन भनिएकोले यदि उठाउँछ भने उसलाई किन विश्वास गर्ने, यो प्रश्न शुभचिन्तकहरूले, कार्यकर्ताजनले पनि उठाइरहेका छन्। किन त? महामन्त्रीका उम्मेदवार भुवन पाठकसँग आज हामी कुराकानी गर्दैछौँ। यति बेला हामीसँग हुन्छ। स्वागत छ तपाईँलाई। धन्यवाद। सबैभन्दा पहिला चाहिँ राजालाई बिर्सिने, गणतन्त्रको अभ्यास गर्ने, हिन्दू राष्ट्र नेपाल चाहियो र राजतन्त्र चाहियो भनेर फेरि एजेन्डा चाहिँ त्यो माग्ने नसुहाएको किन? यो होइन, यो वास्तवमा यो प्रश्न नै त्यति जायज छैन। किनभने यो प्रारम्भदेखि नै जुन बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना भयो, हामीले प्रारम्भदेखि नै हाम्रो राज संस्थाको बारेमा कुनै कम्प्रोमाइज भएको छैन। त्यसपछि 62-63 परिवर्तनपछि जब राज संस्थालाई पाखा लगाइयो, धर्मनिरपेक्षता लादियो र त्यसै गरी संहिता पनि जुन लादियो, त्यसपछि हामीहरूले प्रष्ट रूपमा त्यो बेलाको अझ आन्दोलनको रापताप थियो, तार करेन्ट, एन्टी करेन्ट थियो। त्यस्तो बेलामा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्थाको पुनर्स्थापना र हिन्दू राष्ट्रको पुनर्स्थापना र यो गणतन्त्रको विरोधमा, धर्मनिरपेक्षताको विरोधमा र संहिताको विरोधमा त्यो बेला आज बिर्स्यो भन्ने प्रश्न नहो। प्रश्न नाजायज कसरी हुन्छ? तपाईँकै पार्टीको अध्यक्षको अर्को प्रत्याशी भन्दै हुनुहुन्छ, असली राजावादी म हुँ, असली हिन्दू राष्ट्रवादी म हुँ। कमल थापाले त छोड्नुभयो, त्यो मुद्दा बेच्नुभयो भन्ने जस्तो गरेर आशय प्रकट गरिरहेको छ। यसको पुष्टि हुनु पर्यो, प्रमाणित हुनु पर्यो। किनभने मञ्चबाट उद्घाटन सत्रमा सम्बोधन गर्दा नि उहाँले त भनिसक्नुभयो, तपाईँले सुन्नुभयो नि? कहाँ भन्नुभएको छ? भन्नु भएन असली राजतन्त्रवादी म हुँ, असली हिन्दू राष्ट्रवादी म हुँ। पुरानो नेताबाट त फर्किन्न सम्भव छैन, उहाँले एजेन्डा छोड्नुभयो भन्ने चाहिँ आशय व्यक्त गर्नु। होइन, अब यो महाधिवेशनको क्रममा प्रतिस्पर्धीहरूले आरोप लगाउनु, प्रत्यारोप गर्नु त्यो अस्वाभाविक होइन। आफूलाई बढी राजावादी देखाउनु, आफूलाई बढी हिन्दूवादी देखाउन खोज्नु त्यो अस्वाभाविक होइन। तर हाम्रो दस्तावेजमा, विगतमा भएको हाम्रो महाधिवेशनमा र अहिले पनि जुन दस्तावेजहरू प्रस्तुत भएको छ र जुन हाम्रो विधान छ, त्यसमा स्पष्ट रूपमा राज संस्थाको बारेमा, हिन्दू राष्ट्रको बारेमा, सुदृढ स्थानीय स्वायत्त शासनको बारेमा स्पष्ट रूपमा उल्लेख छ। त्यसमा कुनै दुविधा छैन। तर जनताले विश्वास गरेनन् नि। अनि त्यसलाई प्रस्तुति गर्ने शैलीहरू मान्छेको फरक हुनसक्छ, तर मूल आधिकारिक कुरा त केन्द्रीय महाधिवेशनले पारित गरेको, त्यसपछि केन्द्रीय परिषदले पारित गरेको, त्यसपछि केन्द्रीय समितिले पारित गरेका सम्पूर्ण दस्तावेजहरूमा यो विषयमा कुनै संशय छैन, कुनै तलमाथि छैन। त्यसको प्रस्तुति गर्ने क्रममा नेताहरूको फरक शैली हुन्छ। तर पत्याएन जनताले। यदि त्यही एजेन्डा बोकिदिएको यो संस्था थियो, यसले राजा फर्काउँछु भनेर ग्यारेन्टी गरेको भए, हिन्दू राष्ट्र फर्काउँछु भनेर ग्यारेन्टी गरेको भए, त्यही एजेन्डा बोकेर अर्को धार्मिक संस्था वा अरू पार्टीहरू किन जन्मिन्थे? त्यसको जवाफ राप्रपाले दिनु पर्दैन? यसको मूल कारण के छ भने यहाँ थुप्रै अहिले यो आफूलाई राजावादी भन्ने, हिन्दूवादी भन्ने नयाँ पार्टीहरू पनि जन्माउने अभ्यासहरू भइरहेको छ। त्यसै गरी विभिन्न समूहहरू पनि छन्। ती सबै समूह झुन्डहरूलाई यो राप्रपासित डाह छ। किन? राष्ट्रिय प्रजातन्त्र पार्टी त एउटा राजनीतिक पार्टी हो। यसको त झन्डै 6-7 हजार जहाँ ओडाहरू छन्, त्यहाँ ओडाहरूमा पनि हाम्रो उपस्थिति छ, स्थानीय तहमा पनि हाम्रो उपस्थिति छ, जिल्लामा पनि उपस्थिति छ। सबैतिर हाम्रो सङ्गठनको कुनै कुरो कहीँ बलियो होला, कहीँ कमजोर होला, तर डाइनोसर जस्तो छ। तर होइन, हाम्रो सङ्गठनको स्वरूप कमजोर होला, कहीँ कमजोर होला, कहीँ बलियो होला,
तर कुनै न कुनै रूपले हाम्रो उपस्थिति छ। यो कारणले जुन मुद्दा हामीले बोकेर हिँडिरहेछौँ, कुनै बेला यसलाई हामीले चाहिँ तेस्रो शक्तिको रूपमा पनि पार्टीलाई स्थापित गऱ्यौँ। इतिहास भयो त होइन, इतिहासबाटै वर्तमान बन्ने हो नि। त्यो सबै कारणले गर्दाखेरि अब यो एजेन्डालाई बोकेर यसलाई भजाएर आफू स्थापित हुने, आफ्नो पार्टी स्थापित हुने, आफ्नो गुट स्थापित हुने, आफ्नो समूह स्थापित गराउने प्रयासमा केही व्यक्ति समूहहरू जुन लागिरहेछन्, उनीहरूको लागि त सबैभन्दा चाहिँ यो डाहाको पात्र राष्ट्रिय प्रजातन्त्र पार्टी भएको छ र यसका नेताहरू भएको छन्। यसलाई कसरी कमजोर पार्ने, यसको नेतृत्वलाई कसरी बदनाम गराउने, यो प्रयासमा यो विरोधीहरू होइन, विरोधीहरूभन्दा बढी हामीलाई आफ्नो समर्थक भन्ने, शुभेच्छुक पनि ठान्ने, यही एजेन्डालाई मान्नेहरू नै बढी लागेको देखिन्छ। त्यो वास्तवमा दुर्भाग्यपूर्ण। तर त्यो नाजायज हो र भने दुर्भाग्यपूर्ण त तपाईँहरूले ठान्नु होला। गाई छाडिदियो यसले, चुनाव चिन्ने गाई छैन आजको दिनमा। हेर्नुहोस् है, राजावादी सङ्गठनको रूपमा आफूलाई उभ्याउने त्यो राजतन्त्रको अभिभावक भनेर चिनिएका अहिलेका अवस्थामा पूर्व राजा ज्ञानेन्द्र, जसले कमल थापालाई नपत्याउने अवस्था सम्भवतः भेटै छैन होला कति वर्षदेखि, होइन? त्यो गलत केही समय अगाडि मात्रै पनि मैले बुझेसम्म न उहाँको विश्वास लिन सक्ने, गाई छोडिदिएको छ। त्यो हेर्नुहोस् त, मान्छेको मोह छ नि। सनातन धर्मावलम्बीहरूलाई हामीले एक ठाउँमा गाँसेका छौँ भनेर दाबी गर्ने, गाई नै छोडिदिने, राजासँगको सामिप्यता दूरी बढाउने, बरु ओलीजीसँग सामिप्यता बढेको देखिन्छ। होइन, यो सबै जस्तो गाई तथ्यले बोल्छ यो। होइन, जुन गाई छोडेको भन्ने जुन प्रश्न छ नि, यो फेरि अस्ति पार्टी जब हाम्रो पार्टी विभाजन भयो, गत महाधिवेशनपछि 6 महिना नपुग्दै पार्टी विभाजन भयो, जसको कारणले हामीले यति नराम्रो परिणाम संसदीय निर्वाचनमा र स्थानीय निकायको निर्वाचनमा भोग्नु पर्यो। त्यसको मूल कारणै निर्वाचनको सङ्घारमा पार्टी विभाजन थियो। अब फेरि त्यो पार्टी विभाजनमा रहिरह्यो भने पार्टी शक्तिशाली हुँदैन, पार्टी एकीकृत हुँदैन र हाम्रो एजेन्डा स्थापित गर्नलाई हामी कमजोर हुन्छौँ भनेरै पार्टी एकता गर्ने क्रममा अन्तिम समयसम्म गाई चिन्हको विषयमा स्ट्यान्ड गरिएकै हो। तर अर्को दुईवटा पार्टी, जो खास गरी राप्रपा संयुक्त थियो, त्यो संयुक्तले यो चिन्ह नदिकन पार्टी नै एकता हुने अवस्था सिर्जना भयो। धारलाई समेट्न सक्नुभयो। सुनिल बहादुर थापा काङ्ग्रेसमा जानु, हेर्नुहोस् त, हलोको मोह गरेर त्यो धारलाई समेट्न पनि सकेको देखिएन। अब पार्टी छोडेर बाहिर जाने मान्छेहरू त यो मात्र धेरै मान्छेहरू गएका छन्, धेरै मान्छेहरू आएका छन्। यो स्वाभाविक प्रक्रिया हो। एउटा राजनीति सब कुराको अब्जस कमल थापाले लिनु पर्दैन भने होइन, एउटा अध्यक्ष तपाईँ फेरि उहाँ नै नेता हो भनेर मानेर अध्यक्ष बनाउने अभियानमा हुनुहुन्छ। हुँदै हो, होइन? किनभने अब अहिले त्यसको कारण छ। त्यो यसको कारण के छ भने मेरो त अझ व्यक्तिगत विचार अथवा म लगायत थुप्रै अहिले मुलुकभरका साथीहरूको विचार के छ भने यो अधिवेशनलाई हामीले साँच्चीकै एकताको महाधिवेशन बनाउनुपर्छ। त्यो किनभने हाम्रो अगाडि यही फागुन चैतमा स्थानीय निकायको चुनाव छ, त्यसको लगत्तै मङ्सिरमा संसदको निर्वाचन छ। हामी अहिले कमजोर अवस्थामा छौँ, बल्ल बल्ल हामी पार्टी एकीकृत भएका छौँ, एकता भएका छौँ। यो सबै पार्टीका पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो पुस्ता, चौथो पुस्ता सबै एक ढिक्का भएर, एकताबद्ध भएर आगामी निर्वाचनमा हामी गयौँ भने यो हामी एउटा सशक्त पार्टीको रूपमा हामी स्थापित हुन्छौँ, निर्णायक पार्टीको रूपमा हामी स्थापित हुन्छौँ। यसकारण अहिले हामी विभाजित हुने, अहिले हामी बिचमा प्रतिस्पर्धा तीव्र गर्नुपर्ने कुनै कारण छैन। हाम्रो प्रतिस्पर्धा त काङ्ग्रेस र कम्युनिस्ट छ। पार्टी रसातलमा पुगाको नेता कमल थापालाई फेरि नेता बनाउन दिएपछि त्यो पार्टी बाँकी रहन्छ भने होइन। त्यो कुनै पनि राजनीति युवा पुस्ता हामी गर्छौँ भनेर आइरहेछन् राजनीतिज्ञहरू, यो त स्वाभाविक हो नि। कुनै पनि युवा पुस्ताहरूले हामी गर्छौँ, हामीलाई नेतृत्व लिउँ भन्नु राजनीतिक पार्टीमा यो एउटा स्वाभाविक को योग्य भन्ने त छान्नु पर्यो होला नि त। होइन, त्यही त, त्यो को योग्य भन्ने छान्ने त महाधिवेशनले होला। मुलुकभरिबाट आएका अहिलेसम्म गरेको कामलाई समीक्षा गर्दाखेरि त साह्रै अयोग्य हुनुभयो कमल थापा भनियो के। अब यो चाहिँ गाई छोड्नुभयो, हिन्दू राष्ट्र छोड्नुभयो, राजतन्त्रै छोड्नुभयो। आज पूर्व राजा ज्ञानेन्द्रले उहाँलाई पत्याउनुहुन्न, बरु मलाई पत्याउनुहुन्छ भनेर त उहाँले यही कुर्सीमा आएर अन्तर्वार्ता भनिसक्नु मलाई। त्यो त बेग्लै पाटो हो। अग्रजलाई सम्मान गर्न जान्नुहुन्न, दुई अध्यक्षलाई अल्छी घोडा भन्नुभयो, हामीलाई स्वयंलाई भाइरस भन्नुभयो उहाँले। हेर्नुहोस् त, पार्टीलाई चाहिँ रसातलमा पुर्याउनु भएको छ। यो त प्रजा परिषद हुन्छ, उहाँकै नेतृत्व फेरि गयो भनेर उहाँले भनिरहनु भएको छ। यो मूल कुरा चाहिँ के भने, मैले अघि पनि भने, कुनै पनि पार्टीको जीवनमा आरोह अवरोह उतार चढाव आउँछ, त्यो अस्वाभाविक होइन। कुनै एउटा चुनाव, दुईवटा चुनावलाई हेरेर, त्यसको परिणामलाई हेरेर त्यो पार्टी समाप्त हुन्छ, त्यो पार्टी कमजोर हुन्छ भन्ने
आकलन गर्नु र विश्लेषण गर्नु पनि गलत हो। किनभने मैले धेरै अब यो धेरै व्याख्या विश्लेषणको आवश्यकता पर्दैन। नेपालमै पनि हेर्नुहोस् अहिले काङ्ग्रेसको अवस्था कुन छ, कुनै बेला माओवादीको अवस्था के थियो, अब अहिले एमालेको अवस्था के छ, आगामी निर्वाचनमा के हुन्छ, त्यो चाहिँ एउटा निर्वाचनलाई हेरेर त्यसको सबै परिणामलाई हामीले आकलन गर्नु हुँदैन। अहिले जुन मुलुकभरिको जुन अवस्था छ, खास गरी कम्युनिस्ट पार्टीहरू चिराचिरा भए, असफल भए, काङ्ग्रेस पार्टी पनि असफल भयो, काङ्ग्रेसभित्र पनि तीव्र द्वन्द्व छ, तीव्र मतभेद छ, त्यहाँ पनि नेतृत्वमा माथि तीव्र आरोप छ। यी सबै परिवेशमा र पृष्ठभूमिमा अहिले मुलुकको जनताको अभिमत हामीतिर बढिरहेको अवस्था छ, खास गरी हाम्रो एजेन्डातिर, राज संस्थाको पुनर्स्थापना र हिन्दू राष्ट्रको पुनर्स्थापनातिर। यो अवस्थामा हामी सबै एकताबद्ध भएर गयौँ भने आगामी निर्वाचनमा हाम्रो सशक्त उपस्थिति कुनै शङ्का छैन। यसै कारण यो यथार्थ र वास्तविकता हाम्रा विरोधीहरूले बुझेका छन्। यसकारण उनीहरूले नियोजित रूपमा प्लान वेमा हाम्रो नेतृत्वलाई बदनाम गर्ने, पार्टीभित्रै अन्तर्द्वन्द्व सिर्जना गर्ने र पार्टीको इमेजलाई ध्वस्त गर्ने एउटा प्रयासहरू भइरहेको छ। र त्यसको एउटा दुःखद पार्ट चाहिँ के छ भने हाम्रो यी सबै कुरा, जुन कुरा आरोपहरू लाग्ने गरेको छ, हाम्रो नेतृत्वमा लाग्ने गरेको छ, हाम्रो पार्टीलाई लाग्ने गरेको छ, त्यसमा सत्यता छैन। खालि हामीले त्यसलाई क्लियर गर्न सकेका छैनौँ। यति धेरै त्यसलाई हाइप गरिएको छ, यति धेरै त्यसको प्रचार गरिएको छ, त्यसलाई हामीले निराकरण गर्न सकेका छैनौँ। तर अब यो महाधिवेशनपछि हामी सडकमा जान्छौँ, आन्दोलनमा जान्छौँ र यी सारा, मलाई लाग्छ यी सारा विषयहरू स्पष्ट हुँदै जान्छन्। अनि जनताले जुन विकल्प खोजिरहेछन्, खास गरी जनताले विकल्प मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले खोजिरहेछन्। यसकारण पनि यस्तो अवस्थामा त्यो सब चिज स्थापित गर्ने, राजा ल्याइदिनेदेखि लिएर अथवा राज संस्था फर्काउनेदेखि लिएर हिन्दू राष्ट्र नेपाल बनाउनेसम्मको अभियानको नेतृत्व गर्ने नेता चाहिँ कमल थापा कि राजेन्द्र लिङ्गदेन? होइन, त्यो कुरा त होइन। तपाईँ के हो? तपाईँ त्यो पार्टीमा लामो अभ्यास गरेको, त्यो त बताउनु न। मेरो प्रश्न छ, मेरो प्रश्न छ, म अहिले यो पालिको लागि खास गरी हामीलाई सशक्त, सक्रिय र अनुभवी र राष्ट्रिय अन्तर्राष्ट्रिय पहिचान भएको र सबैले विश्वास गर्न सक्ने नेतृत्वको आवश्यकता छ। त्यो कमल थापा हो। अहिले त्यसमा पार्टीलाई 36 सिटबाट एकीकरण पछाडि त 36 सिट होइन, सुरुमा तपाईँहरूको मात्रै राप्रपा नेपाल हुँदा त 24 सिट। त्यो पार्टीलाई एक सिटमा सीमित, त्यो पनि राप्रपाको बिउ जोगाइदिने एकजना मात्रै नेता झापाबाट राजेन्द्र लिङ्गदेन। लोकप्रियतालाई एउटा इन्डिकेटर मान्ने भने उहाँ लोकप्रिय हुँदो रहेछ भने त्यसले पनि पुष्टि गर्ला। उहाँ भन्दै हुनुहुन्छ कमल थापाको भिजन अर्थात् संस्थापनको भिजन कहाँ 2/3 ल्याउने, त्यो कल्पनै नगरौँ। अहिलेको व्यवस्थाले 2/3 ल्याएर व्यवस्था फेर्न सक्छ, नभए सक्दैन। हिन्दू राष्ट्र र राज संस्था फर्काउने 2/3 ल्याउने एजेन्डा त्योबाट सम्भव छ र? यदि 4 लाख मान्छे हामी सडकमा उतार्न सक्यौँ भने र कम्तीमा एउटा हामी सक्थ्यौँ भन्ने पुष्टि गर्न सक्यौँ भने त्यसरी म फर्काइदिन्छु राजतन्त्र, त्यसरी हिन्दू राष्ट्र बनाउँछु, त्यो आँट मसँग छ, जनता उतार्न सक्ने ल्याकत मसँग छ। कमल थापाको त्यो सपना 2/3 कम्युनिस्ट कङ्ग्रेसलाई जितेर बेकारको सपना। अनि उहाँलाई नेतृत्व दिएर अब प्रजा परिषद बनाउने हो र भन्ने प्रश्न उहाँको छ कि होइन? त्यो उहाँ त प्रतिस्पर्धी हुनुहुन्छ, अध्यक्षको प्रतिस्पर्धी हुनुहुन्छ। प्रतिस्पर्धीले अर्को प्रतिस्पर्धीको विषयमा महाधिवेशनको सङ्घारमा चुनावको मुखमा भन्ने कुरा त्यो एजेन्डा छोडेको सम्पुष्टि त गर्न त एजेन्डा पुगेको सम्पुष्टि कुन तथ्यले गर्छ? सडकभरि छारष्ट रूपमा मानिसहरू राजतन्त्र चाहियो वा हिन्दू राष्ट्र चाहियो भनेर सडकमा निस्कन्छन्। पूर्व राजा ज्ञानेन्द्र हिँड्दाखेरि उनीप्रतिको सेन्टिमेन्टमा हजारौँ मान्छे सडकमा देखिन्छन्। त्यही एजेन्डा बोकेको भन्ने राप्रपा ढुङ्गो बोल्दैन क्या? किन कहाँ बोल्नु? हरेक चाहिँ ती सङ्घ संस्थाहरू जो धार्मिक रूपमा सडकमा निस्किए तिनको अभिभावकको त्यो दिन यसले सक्यो? किन सक्यो? त्यो तपाईँहरूलाई त्यही त यही कुरा चाहिँ हामीले अब तपाईँहरू जस्तो लोकप्रिय टेलिभिजनको एउटा चाहिँ सक्रिय पत्रकारहरूलाई त यो भ्रम छ भने अब अरूलाई कसरी पार्टीको पूर्व महामन्त्रीलाई यो भ्रम छ? होइन,
त्यसमा उहाँलाई भ्रम बन्नु पर्यो उहाँलाई त्यो भन्नु हामीलाई होइन पार्टीको एउटा स्थापित नेता त्यो भनिरहेको छ अहिले त उहाँ महाधिवेशनमा प्रतिस्पर्धाको रूपमा प्रतिस्पर्धी उम्मेदवारको रूपमा आफूलाई प्रस्तुत गर्नुभएको छ त्यो क्रममा उहाँले भनेको कुरालाई तपाईँले त्यसलाई यो रूपमा नलिनुहोस् किनभने अहिले कुनै हल्ला उहाँ त प्रतिस्पर्धी डाक्टर लोनीको हो प्रतिस्पर्धी होइन डाक्टर लोनीले भनिराख्नु भएको छ त्यो भन्नुभएको छ छैन भन्नुभएको छ मैले त सुनेको हामीले समेट्न सकेनौँ सत्य हो भनेर भनिराख्नु भएको छ होइन त्यो यथार्थ हो हामीले सबैलाई समेट्नु सबैको नेतृत्व गर्नुपर्ने थियो त्यसमा हाम्रो कमी कमजोरी भयो होला हामी त्यो नेतृत्व गर्ने क्रममा पनि छौँ त्यो प्रयासमा पनि छौँ र मलाई लाग्छ अब यो महाधिवेशनपछि यो सफलता पनि हामीले पक्कै प्राप्त गर्छौँ त्यो अर्कै पाटो हो तर जुन किसिमको आरोप लगाइएको छ नि त्यो आरोपमा वास्तवमा सत्यता छैन त्यो आरोपको लागि हो त्यो आरोप भ्रम छर्नको लागि त्यो आरोप बदनाम गर्नको लागि हो किनभने यो सशक्त नेतृत्व राप्रपाको भयो भने राप्रपा एक ढिक्का भएर अगाडि बढ्यो भने त यो एजेन्डाको पक्षमा अहिले राष्ट्रिय माहौल छ यो बहसको विषय मात्रै होइन यो राष्ट्रिय रूपमा बहसको विषय समर्थनको विषय मात्र बनिरहेको छैन अहिले त काङ्ग्रेस कम्युनिस्ट जस्तो हो पार्टीभित्र पनि यो हिन्दू राष्ट्रको एजेन्डाले प्रवेश पाएको छ राजाको आवश्यकताको एजेन्डाले पनि प्रवेश पाउन थालेको छ सडकमा त पाइसकेको छ जनताको घर दैलोमा त पाइसकेको छ अहिले पार्टीभित्र पनि प्रवेश पाएको अवस्था भावनाले सबै पार्टीहरू त्रसित छन् ती पार्टीसँग अब एकीकरण गर्ने हो राप्रपालाई होइन हामी एकीकरण किन गर्ने हामी त एजेन्डा उनीहरूले बोक्तेपछि जनाधार उनीहरूसँग छ सङ्गठन धेरै छ सदस्य धेरै छ सबै त्यता गयो त्यो कसरी सम्भव हुन्छ हाम्रो एजेन्डा त हिमचिम पनि बढी छ अहिले केपी ओलीसँग होइन हाम्रो सबै राजनीतिक पार्टीसित हाम्रो समदूरीको सम्बन्ध छ कसैसित नजिक हुनुपर्ने कसैसित टाढा हुनुपर्ने केपी ओली आइदिनु भयो होइन उहाँ चितवनमा हुनुहुन्थ्यो त्यसको कारणले आउन सक्नु भएन अब उहाँको स्वास्थ्यको कारण पनि थियो उहाँ त्यत्रो व्यस्त पनि हुनुहुन्थ्यो भर्खरै नवनिर्वाचित हुनुभएको अध्यक्ष भएको कारणले त्यो मैले सुनेको चाहिँ फ्लाइटहरू पनि ढिलो भयो कारण नआउनु भएको ईश्वर पोखरेल त आइहाल्नुभयो त्यसमा सबै पार्टीको नेताहरू त आउनुभयो सबैले शुभकामना दिनुभयो अब त्यो पाटो बेग्लै हो किनभने राजनीतिक पार्टीमा हाम्रो सबै राजनीतिक दलसित हाम्रो समदूरीको सम्बन्ध छ सैद्धान्तिक रूपले वैचारिक रूपले हामी फरक छौँ तर त्यसको अर्थ पानी बराबरको अवस्था त होइन सबै राजनीतिक दलहरू हुन् सबै राजनीतिक दलको आफ्नै भूमिका छ आफ्नै जिम्मेवारी छन् सबैले नेपाली जनताको प्रतिनिधित्व गर्छन् त्योसित चाहिँ विभिन्न इस्युजमा हाम्रो सहकार्य हुनसक्छ तर त्यसको अर्थ हाम्रो वैचारिक रूपले त हामी फरक छौँ नि त वैचारिक एजेन्डा वा वैचारिक त व्यवहार र व्यवहारगत रूपमा यसको अभ्यास दुईटा हेर्ने हो भने सोचाइ भनाइ र गराइ बीचको राजनीतिज्ञहरू बीचको तालमेलै हुन्न भन्छन् सोच्ने एउटा भनिदिने एउटा गर्नेहरूको राप्रपा झन् त्योभन्दा बढ्ता देखिन्छ यसको एजेन्डा यसको सैद्धान्तिक पाटो एउटा छ व्यवहार ठ्याक्कै अर्को पूर्व पञ्चहरूको पार्टी पञ्चायतमा पनि यो सत्तामा त्यसपछि आयो प्रजातन्त्र पुनर्स्थापना त्यसपछि पनि सत्तामा गणतन्त्रको त दमनकर्ता भनेर आरोप लाग्ने कमल थापालाई गृहमन्त्री त्यति बेला उहाँ गणतन्त्र आए पछाडि पनि उहाँ सत्तामा हेर्नुहोस् त यसको प्रवृत्ति जतै पनि दुलो पारिदिने मुसा प्रवृत्ति भनेर त्यो प्रवृत्तिको रूपमा इङ्गित तपाईँले सबै पञ्चायतमा पनि सत्तामा प्रजातन्त्र आएपछि पनि सत्तामा गणतन्त्र पनि सत्तामा भन्नुभयो सत्तामा त त्यसै पुग्यो होइन नि नेपाली जनताले नै मत दिएर पुऱ्याएको हो अनि यसको एजेन्डा एउटा त्यो सत्तामा पुग्ने गरेको मत हो र भने होइन जस्तो खास गरी अहिले हामीलाई पछिल्लो पटक हामीलाई आरोप लाग्ने गरेको र हाम्रो अध्यक्ष कमल थापालाई आरोप लाग्ने गरेको यो प्रचण्ड र शेरबहादुर देउवाको सरकारमा सामेल भएको ओलीको सरकारमा पनि ओलीको सरकारको तर अब एउटा के यथार्थ अचम्म चाहिँ के भन्दा नि गणतन्त्र ल्याउने र राजतन्त्र राख्नेहरूको बिचको यदि भिडन्त मान्ने त्यो ६५-६३ हो भने त्यो एकअर्काका दुश्मनहरू त्यो व्यवस्था नै केही ओकालत फरक फरक गर्नेहरू बिच जब सत्ताको साझेदारी हुन्छ त्यसलाई कसरी मान्न सकिन्छ होइन यो अभ्यास गणतन्त्रको अभ्यास सत्तामा छ के अनि पहिलो कुरा केही स्पष्ट रूपले बुझ्नुपर्छ भने हामीले बारम्बार सबैले भनिरहेका छन् हामीले पनि भनिरहेका छौँ हामीले जब यो संविधान सभामा यो संविधान प्रस्तुत भयो त्यसमा स्पष्ट रूपमा कडा रूपमा तत्कालीन राप्रपा नेपालले यो हिन्दू राष्ट्रको पक्षमा र राज संस्थाको पक्षमा र धर्मनिरपेक्षताको विरोधमा गणतन्त्रको विरोधमा र स्थानीय स्वायत्त शासनको पक्षमा
हाम्रो लिखित असहमति थियो र त्यो सँगसँगै त्यो बेलामा जुन संविधान प्रस्तुत भयो, ड्राफ्ट जुन प्रस्तुत भयो, त्यसमा यो संविधानको यी सबै धारा, यी तीनटै धाराहरू अपरिवर्तनीय भनेर लेखिएको थियो। हाम्रै दबावको कारणले र धेरै दिनसम्म संसद अवरोध गरेपछि यो अपरिवर्तनीय दफाहरूलाई झिकियो। अहिले राष्ट्रिय एकता र अखण्डता बाहेक अरू सम्पूर्ण दफाहरू परिवर्तनशील छ। त्यो हाम्रो कारणले भयो। त्यसकारण हामीले यसलाई आलोचनात्मक समर्थन गर्दै र वर्तमान संविधानसित सहकार्य गर्दै र यसलाई रणनीतिक रूपले प्रयोग गर्ने र आफ्नो एजेन्डा स्थापित गर्ने त्यो स्ट्राटेजीमा हामीले यसलाई प्रयोग गरे हौँ। हामीले आफ्नो एजेन्डालाई छोडे होइनौँ। हामीले यो संविधानलाई पूर्ण रूपले स्वीकारेका होइनौँ। सत्तामा जानैपर्छ होइन, जरुरी छैन। त्यो बेलाको पार्टी अध्यक्ष सम्भवतः यदि म गलत छैन करिब 10 पटक मन्त्री हुनुभयो होइन। 46 पछाडिको त्यति बेला सूर्यबहादुर थापाहरूले पार्टी खोल्दै गर्दा करिब 1 वर्ष पनि नभएको, 2-3 वर्ष पनि नभइकन फेरि पार्टी आफै उहाँ फुटाएर त्यसरी उदय भएको उहाँ 10 पटक पञ्चायतकालदेखि आजसम्म गणतन्त्र आउन्जेल सधैँभरि त्यो सत्ताको चास्नी साख्नुपर्ने, त्यो सत्तामा डुबुल्की मार्ने, त्यसबाट घनाइसक्यो, दुर्गन्ध फैलिसक्यो र पनि त्यसको बचाउ गर्ने परिस्थितिमा पार्टीलाई नपुर्याएको भए एउटा आदर्श त एउटा इमान त रहन्थ्यो होला नि। यो हाम्रो आलोचना होइन कि तपाईँहरूको कार्यकर्ता जनबाट आउने आलोचना पनि यो हो। त्यही कुरामै चाहिँ यो एउटा त्यही भ्रमलाई त हामीले निवारण गर्न सकेनौँ नि। त्यो भ्रम हो। किनभने हामी उहाँ निर्वाचित भएरै, जनताबाट निर्वाचित भएरै र त्यो बेलाको परिस्थिति अनुसार सरकारमा जानुपर्ने कारणले 4 सिट हुँदा पनि जानु पर्यो, 36 हुँदा त जानु पर्यो। 4 सिटमा त गएन। कहाँ छ? यो तपाईँको गलत इन्फर्मेसन हो। 4 सिटमा हामी सरकारमा छैनौँ। 36 सिट भनेको तेस्रो शक्ति हो। त्यो बेलामा वास्तवमा पार्टी कोसँग हेर्नुहोस् त, एक अर्काका प्रतिद्वन्दीसँग तिनटैसँग सरकारमा के कङ्ग्रेसमा पनि छ, माओवादीसँग पनि छ, एमालेसँग पनि छ। त्यही त, त्यो मैले अघि पनि भने हामीले यो रणनीतिक रूपले यो प्रयोग गर्ने क्रममा हामी गयौँ र अर्को पनि यथार्थ छ। त्यसपछि हामीलाई लाग्यो, जब हामी अस्तिको गत निर्वाचनपछि हाम्रो नराम्रो पराजय भयो, त्यसपछि हामीले यसको निर्मम समीक्षा गऱ्यौँ। एउटा एक्सपर्टहरू कमिटी नै बनाएर मुलुकभरिको कार्यकर्ता, समर्थकहरू, हाम्रो मतदाताहरूको अभिमत लियौँ र त्यसलाई निर्मम समीक्षा गरेर हामी के निष्कर्षमा पुग्यौँ भने हामी सरकारमा गएको नेपाली जनताले मन पराएका रहन्छ र त्यो गलत रहेछ। यसकारण हामीले केन्द्रीय परिषदको बैठकले निर्णय गर्यो यो गलत भयो र यसमा हामी जनतासँग हामीले क्षमा माग्यौँ र आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले सत्ता केन्द्रित राजनीति नगर्ने हामीले निर्णय गरेका छौँ। त्यो पक्का छ। त्यो त केन्द्रीय परिषदको बैठकले निर्णय गरेका छ। कुनै केन्द्रीय कार्य समितिले मात्र होइन। सत्ता केन्द्रित राजनीति नगर्ने, जनता केन्द्रित राजनीति गर्ने भन्ने हामीले निर्णय गरेका छौँ। अब एउटा कुरा चाहिँ बताइदिनु न, जस्तो नेतृत्वमा को पुग्छ थाहा छैन, राप्रपाका एजेन्डा तिनै हुन्, कसले त्यसलाई बढी बोको, को त्यसको प्यारो भन्ने कुराको लडाइँ अहिले देखिरहेको छ यो महाधिवेशनमा। तपाईँहरूको राजतन्त्र कसरी फर्काउनुहुन्छ जबकि राजासँगै भेटघाट छैन, ठप्प छ बोलचाल? होइन, भेटघाट बसे जस्तो केही दिन अगाडि मात्रै भेटघाट भएको मैले सुनेको छु। अनि कमल थापासँग बक्सिस पाउनु भएको छ? बक्सिस त होइन कि, मैले भेटघाट भएको चाहिँ अब के कुरा भयो त तपाईँलाई थाहा छ भने बताइदिनु न त। मलाई जानकारी छैन कि अब दुईजना बिचको कुराकानी जानकारी हुने भएन। मैले खालि औपचारिक रूपले अनौपचारिक रूपले मैले जानकारी प्राप्त गरेको छु। राजै फर्किने, हिन्दू राष्ट्र कन्फर्मै ल्याउने, त्यो कुराको ग्यारेन्टी यो महाधिवेशनले गर्छ? अनि त्यसको लागि समय लाग्छ। कमल थापाले पनि गर्नुहुन्छ? अनि त्यसको यो चिज भनेको सामान्य त्यही त जनता अल्मलिएको छ। समय लाग्छ। तपाईँलाई एउटा उदाहरण 12 वर्षमा खोलो फर्किन्छ भन्छ। 65 सालमा गणतन्त्र जेठ 15 मा घोषणा गरियो। औपचारिक रूपमा त्यहाँबाट राजतन्त्र बिदा छ। अरू 13 वर्ष बिते, 12 वर्षमा खोलो पनि फर्कियो। त्यही त, यो 13 वर्षको तपाईँले समीक्षा गर्नुहोस्। यो 13 वर्षको मा जुन गतिविधिहरू भयो, खास गरी काङ्ग्रेस कम्युनिस्टहरू लगातार के गरे थाहा छैन। राप्रपाले किन त्यो माहौल बनाइदिन सकेन, ल्याउन सकेन भन्ने प्रश्न न हो। हामी त्यो माहौल बनाइरहेको छौँ अहिले। हेर्नुहोस्, दुईटा शैली, तपाईँलाई एउटा सडक सङ्घर्ष, अर्को सदनमा औपचारिक रूपमा। दुईटैमा हामी गरेर तपाईँ इन्कोरेजमेन्ट गर्ने भने त सडकमा जनता उदार्न सक्ने, यदि त्यो जनाधार हो भने ल्याक्क त राख्नु परेन। त्यही
त्यही त हामी गर्दैछौँ। त्यो तपाईँले यो 12-13 वर्षको यो जुन काङ्ग्रेस र कम्युनिस्टको असफलता मात्र होइन, उनीहरूले जुन ढङ्गले मुलुक चलाए र अहिले एउटा धेरै छ। अब यो भ्रष्टाचारको कुरा त तपाईँले धेरैले गरेका होलान्, कुशासनको कुरा यो त थुप्रै छ। अहिले हेर्नुहोस् त, न्यायालयको कुन अवस्था छ, न्यायालयको अवस्था कुन छ, त्यसको अवस्था के छ। त्यसपछि अहिले सरकारका गतिविधिहरू हेर्नुहोस्, त्यसपछि पार्टीका गतिविधिहरू हेर्नुहोस्। यी सबैबाट के प्रमाणित भयो भने नेपालमा एउटा अभिभावकीय संस्थाको आवश्यकता छ, जो राजनीतिभन्दा माथि उठेको होस्, बहुदलीय प्रतिस्पर्धाभन्दा माथि उठेको होस् र जसले सबै नेपालीको अभिभावकत्व ग्रहण गर्न सकोस्। त्यो संस्थाको आवश्यकता र औचित्य त अहिले पुष्टि भयो कि राष्ट्रपतिको गतिविधिहरू संरक्षकले कमल थापालाई पत्याउनु भएन भन्ने आरोप छ। मलाई पत्याउनु भएको छ भने राजन लिङ्गदेन भन्ने नपत्याएको भन्ने कुरो तपाईँले के आधारमा भन्नु सक्नुहुन्छ? राजन लिङ्गदेनले भनिराख्नु भएको छ मलाई बढी पत्याउनु भएको छ। यो तपाईँले बारमा सोध्नु भएको छ। उहाँ त प्रतिस्पर्धी हो, उहाँले के भन्नुहुन्छ भन्ने कुरा। ल तपाईँले सत्य भन्नुहुन्छ भने राजन लिङ्गदेनलाई भन्दा बढ्ता साथ सहयोग र पत्याउने अवस्था कमल थापालाई नि छ पूर्व राजा ज्ञानेन्द्रको। मैले बुझेसम्म पूर्व राजाको राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति स्वाभाविक रूपले शुभकामना हुने भयो, सद्भाव हुने भयो। त्यसमा दुई भएन। र उहाँको कसैप्रति कि सबै उहाँका त सबै समर्थक हुन्, उहाँका सबै राज संस्थालाई मान्ने पार्टीका हाम्रो पार्टीको सबै कार्यकर्ता टेस्टेड हुनु भयो नि 13 वर्ष, सक्नु भएन, पार्लाउनु भएन, नयाँ नि दिउँ जोसलाई त्यो मेन्टालिटी बनाएको हुन सक्दैन र? होइन, मलाई लाग्दैन उहाँको कुनै किसिमको समानता र हस्तक्षेप हुनुपर्ने, कसैलाई पक्षको विपक्षमा लागेको कुनै कारण छ जस्तो मलाई लाग्दैन। र हाम्रो किनभने हाम्रो सम्पूर्ण ओडादेखि केन्द्रसम्मका सबै कार्यकर्ताहरू, पार्टीका कार्यकर्ताहरू सबै राजावादी भन्ने त हुन्छ, सबै राजावादी। यहाँ यी महाधिवेशनबाट तपाईँको महाधिवेशनको एउटा प्रतिनिधि र कमल थापा वा राजन लिङ्गदेन वा अरूको पहुँच र त्यो महाधिवेशन प्रतिनिधिको पहुँच त फरक छ नि पूर्व राजासँग। जे होस्, यो त्यो उहाँको कतैपट्टि पनि चाहिँ भएको भन्ने कुरा चाहिँ यो असत्य हो। त्यसलाई अब महाधिवेशनमा भोट बढ्ने क्रममा आफूलाई प्रयोग गर्नु, आफ्नो पक्षमा कुरा गर्नु र मेरो पक्षमा छ भन्नु त्यो स्वाभाविक हो, त्यो सबैले गर्छ। तर मलाई लाग्दैन, किनभने यो पुरा पार्टी नै राजावादी पार्टी हो, राजावादीहरूको पार्टी हो। अनि यहाँ सबै कार्यकर्ता राजावादी, राजालाई जो आयो भने के फरक पर्छ? तर कसले त्यो एजेन्डालाई कार्यान्वयन गराउन सक्छ, स्थापित गर्छ भन्ने कुरा उहाँलाई खोजेको विषय हुन्न र? 13 वर्षसम्म असफल हुनुभयो कमल थापा। 13 वर्ष असफल होइन नि तपाईँको, किनभने तपाईँ अरू म नजिकको चाहिँ उदाहरण दिउँ। भारतमा भारतीय जनता पार्टी सत्तामा आउनलाई तपाईँको 50 वर्ष लाग्यो। स्थापना भएको जनसङ्घहरू हुँदै, राष्ट्रिय स्वयंसेवकहरूको विभिन्न हुँदै अहिले आइपुग्नु, बिजेपी हुँदै आइपुग्नुको लागि अहिले झन् 2/3 बहुमतमा आइपुग्यो। त्यसको लागि 50 वर्ष लाग्यो। राजनीतिक इतिहासमा, राजनीतिक एउटा दलको इतिहासमा चाँडै पनि हुनसक्छ, ढिलो पनि हुनसक्छ। हामी त मिसनमा हिँडेका छौँ, हामी तत्कालै तुरुन्तै प्राप्त हुन्छ भन्ने छैन, समय पनि लाग्न सक्छ। तर अहिलेको सम्पूर्ण वातावरणले, अहिले मुलुकको वातावरण र काङ्ग्रेस र कम्युनिस्टहरूको असफलताले, कुशासनले, भ्रष्टाचारले र अहिलेको संविधानको असफलताले यो एजेन्डा स्थापित गर्नलाई चाहिँ अब हामी नजिक पुगेका छौँ। तर एउटा कुरा सम्झौँ न, 62-63मा जन्मेको एउटा बालक, शिशु आज युवा भइसक्यो। त्यसलाई त्यो कुरा इतिहास थाहा छ, यदि इतिहास पढेको छ भने त्यो विषय जानकार छ, नभए त्यसलाई राजतन्त्र के हो, राजा के हो नि याद छैन। त्यति बेला 80 हाराहारी पुगेका कतिपय पाको उमेरका हिसाबले दिवंगत भइसके, न तिनीहरूले तिनीहरूकै कालखण्डमा फेरि राज संस्था पुनर्स्थापित भएको देख्न सके। 13 वर्ष त लामो समय हो नि। होइन, एउटा राजनीतिक पार्टीको जीवनमा, एउटा मुलुकको जीवनमा त्यति ठुलो लामो समय होइन। तर के तपाईँले यो युवाहरूको कुरा गर्नुभयो, गत वर्ष यो मुलुकभरि राज संस्थाको पक्षमा एउटा लहर सिर्जना भएको थियो। त्यसमा सडकमा ओर्लेकाहरू सबै युवाहरू थिए। हामीहरू आफै आश्चर्यचकित थियौँ। 16देखि 25 वर्ष उमेरका युवाहरू राज संस्था चाहिन्छ भनेर सडकमा ओर्ले। अहिले हाम्रो यो महाधिवेशन हुँदैछ, पैसा दिएर आउने, पैसा दिएर ल्याउने भएको विषय सबै काङ्ग्रेस कम्युनिस्टले पैसा दिएर ल्याएका हुन्। त्यो परिवर्तन पनि पैसा दिएर ल्याएको भन्ने कुरा त तपाईँको यो कुराले पनि प्रमाणित हुन्छ। त्यो मात्र होइन, अहिले हामी यो महाधिवेशनको क्रममा झन्डै 1 वर्षदेखि ओडादेखि हामीले अधिवेशन गर्दै आयौँ।
अहिले ठुलो सङ्ख्यामा युवाहरूको प्रवेश भएको छ नेतृत्वमा। त्यो गाउँपालिकाको नेतृत्व होस्, नगरको नेतृत्व होस्, क्षेत्रको नेतृत्व होस्, प्रदेशको नेतृत्व होस्, जिल्लाको होस्, ठुलो सङ्ख्यामा युवाहरूको प्रवेश भएको छ। युवाले नेतृत्व गरेका छन्। एउटा अब अवस्था निर्माण भएको छ। यो पार्टी हिजोको पञ्चहरूको मात्रै पार्टी रहेन। तपाईँले भने जस्तै यो अब 60, 70, 80 वर्षको वालाको पार्टी मात्रै रहेन। अब त ठुलो जमात युवाहरूको पङ्क्ति अहिले हाम्रो पार्टीमा छ र अब हामीलाई विश्वास छ। त्यसकारण हामी भनिरहेछौँ अब यो महाधिवेशनको लगत्तै हामी हाम्रो सङ्घर्षको कार्यक्रम तयार गर्छौँ। हामी सडकमा आउने। तपाईँहरू सङ्घर्ष कार्यक्रम तयार गर्नुहुन्छ। एमाले पार्टी प्रवेश अभियान चलाउँदैछ। सबै राप्रपा सांस्कृतिक राष्ट्रवादको एजेन्डा लिएको त्यो पार्टीभित्र छिर्दैछ। त्यो हेर्नुहोस्, यो पार्टीमा आउने जाने क्रम भनेको यो निरन्तर चल्ने प्रक्रिया हो। कुनै पनि राजनीतिक दलमा तपाईँले गएको मात्रै देख्नुहुन्छ, आएको देख्नु हुँदैन। अब अहिले अरू उहाँहरू त यसै पनि चाहिँ 3टा भइसक्यो। कम्युनिस्ट पार्टीहरूले 3टा हो। त्यो 3टा हुँदा पनि तपाईँहरूको एउटाले जित्दैन होइन। अब हेर्नुहोस् न, जस्तो कुनै बेलामा कम्युनिस्ट पार्टीहरू कुनै बेलामा कुनै बेलामा तपाईँलाई म इतिहासतिर फर्काएर लामो समय लिन्न। कुनै बेलामा हाम्रा अनुभव छ, हामी विद्यार्थी हुँदाखेरि काङ्ग्रेस कम्युनिस्ट कतिजना छन् भने औँलामा गरिन्थ्यो। काङ्ग्रेस र होइन, इतिहास त्यही त इतिहास नै आउँछ नि, समयले ल्याउँछ। जस्तो हेर्नुहोस्, इतिहासको क्रममा मैले खालि एउटा तपाईँलाई मात्रै गरेको, त्यो बेलामा काङ्ग्रेस र कम्युनिस्ट पार्टीलाई विद्यार्थी सङ्गठनले जोगाइदियो। नेभी सङ्घ र अखिल अनिराज सेवीले जोगायो। त्यही अनिराज सेवीको कारणले भूमिगत काल थियो। त्यसपछि पनि तपाईँ हेर्नुहोस्, अहिले हेर्नुहोस् न, नेपाली काङ्ग्रेस त्यत्रो ठुलो पार्टी होइन। अहिले जम्मा प्रत्यक्षमा 23वटा सिट जितेको छ नेपाली काङ्ग्रेसले। कुनै बेला नेपाली काङ्ग्रेसले त्यत्रो प्रचण्ड बहुमत ल्याएर जितेको होइन, जम्मा 23 सिट जितेको। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी झन्डै 2/3 पुगेको होइन। अहिले नेपाली कम्युनिस्ट पार्टी कतिमा पुग्यो? र कुनै बेला नेपाल कम्युनिस्ट पार्टी यो माओवादीहरू त्यत्रो झन्डै 2/3 बहुमतले जितेको होइन। अहिले माओवादीको हालत के छ? उनीहरूको इज्जत जोगाउने पार्टी जोगाउनु पर्ने अवस्थामा सिर्जना भएको छ। यसकारण यो राजनीतिमा कुनै पनि स्थायित्व हुँदैन, कुनै पनि सम्भावनाको ढोकाहरू बल्न हुँदैन। र हामीलाई त पुरा विश्वास छ अहिले जुन मेजर कुरा भनेको विचार हो। पार्टी कुनै ठुलो बन्ने, पार्टी विस्तारित हुने, पार्टी सफल हुने भन्ने कुरो विचारले। र अहिले जुन विचार र जुन मुद्दा र जुन एजेन्डा हामीले बोकेका छौँ, यो एजेन्डाको जुन किसिमको पपुलारिटी अहिले छ, लोकप्रियता जुन बढिरहेछ र खास गरी युवा पुस्तामा बढिरहेछ, यसले हामी निश्चित रूपले भन्न सक्छौँ। म त पुरा कन्फिडेन्सका साथ, विश्वासका साथ भन्न सक्छु, यो आगामी दिनमा हामीले लाखौँ जनताहरूलाई सडकमा ओह्रालेर, जनताहरू उत्रेर हामी यो दुईटा एजेन्डा स्थापित गर्छौँ। त्यसको भार चाहिँ कमल थापाले नै ठेक्न सक्नुहुन्छ। त्यसकारण अनि हामी भनिरहेछौँ, त्यसकारण हामी भनिरहेछौँ हामी यो बाटोबाट नजाउँ। हामी त्यो भार चाहिँ कमल थापाले ठेक्ने कि राजेन्द्र लिङ्गदेनले? होइन, त्यो त कमल थापै भन्नुहुन्छ। त्यो त महाधिवेशन होइन, मैले त भन्छु। तर महाधिवेशनले मुख्य कुरो त हामी त महाधिवेशनको सङ्घारमा छौँ। अब सम्भवतः भोलि त निर्वाचन हुन्छ। अब त तपाईँ धेरै कुर्नु पर्दैन नि। खैर ठिक छ। अब अन्तिममा धवल शमशेरभन्दा तपाईँ के कारण योग्य ताकि प्रतिनिधिले तपाईँलाई चुन्नु पर्यो? अब म योग्य हुनु पर्यो कारण म यो पार्टीको स्थापना कालदेखि लगातार पार्टीको युवक सङ्गठन हुँदै, पार्टीको तल्लो तह निकाय हुँदै माथिल्लो निकायसम्म पुगेको कार्यकर्ताले माया गरेको मान्छे हो। म पहिलो महाधिवेशनदेखि आजसम्म नुवाकोटमै अलिपुरी हुनुहुन्छ भन्ने सूचना छ। मेरो काठमाडौँ। म पहिलो महाधिवेशनदेखि अहिलेसम्म लगातार लोकप्रिय मतबाट केन्द्रीय समितिमा निर्वाचित भइरहेको छु। अहिले त थुप्रो 150, 200, 300 निर्वाचित हुन्छन्। पोखरा महाधिवेशनमा जम्मा 21 जना निर्वाचित हुन्थे। त्यहाँ ठुल्ठुला मै हुँ भन्ने मैले नाम लिन्न। ठुल्ठुला अहिलेका देखिएका नेताहरू सबै पराजित भए। जम्मा 21 जनामा म लोकप्रिय मतले म विजयी भएको थिएँ। त्यो मात्रै होइन, म यो पार्टीको युवक सङ्गठनको संस्थापक अध्यक्ष हो र पहिलो निर्वाचित अध्यक्ष पनि हो। त्यो बेलाको युवक सङ्गठन तपाईँले पार्टीको कार्यकर्तालाई सोध्नुहोस्, शक्तिशाली युवक सङ्गठनको मैले मेहनत गरेर, मैले मात्र होइन मेरो टिमले, मेरो साथीहरूले मेहनत गरेर शक्तिशाली युवक सङ्गठन मुलुकभरि निर्माण गरेका थियौँ। त्यो सँगसँगै पार्टीको प्रशिक्षण विभागको प्रमुख भएर मैले मुलुकको 77 जिल्लामा अधिकांश नगरपालिकाहरूमा प्रशिक्षण गरेको छु। ठुलो मेहनत गरेको छु। हरेक गाउँ पुगेको छु, हरेक जिल्ला पुगेको छु। र मलाई लाग्छ मैले यो भने अलिकति
तपाईँले यसलाई दम्मको रूपमा नलिनुहोस्, घमण्डको रूपमा नलिनुहोस्, त्यो मैले भन्नुहुन्छ कि हुन्न, तर मैले भन्नुपर्छ अहिले पार्टीमा भएका प्रत्यक्ष कार्यकर्तासित नियमित सम्पर्क हुने थोरै मान्छेको म यो अहिले महाधिवेशन मात्रै सम्पर्क गर्ने होइन, म 12 महिना बाह्रकाल मुलुकभरिको कार्यकर्ताहरूसितको सम्पर्कमा छु, सम्बन्धमा छु। नत्र म कसैले माया नगर्दाखेरि पनि कार्यकर्ताले माया गरेर निर्वाचित भएको व्यक्ति हो। अहिले पनि मलाई विश्वास, त्यो सँगसँगै म यो पार्टीमा वैचारिक रूपले दृढतापूर्वक डे 1 देखि आजसम्म मैले कहीँ मेरो निष्ठामा म कहिले तलमाथि भएको छु। त्यो त हो, तर तपाईँ फेज आउट गराउनु पर्ने नेतृत्व बोकेर हिँड्नुहुन्छ, किन तपाईँलाई रुचाउने भन्ने पनि प्रश्न उठ्ला। त्यसको कारणहरू छ, अब यसमा समय तथापि त्यो तपाईँले अघि प्रश्नाउनु भएको छ। हवस्, यो तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो मेरो महाधिवेशनको पूर्व सन्ध्यामा तपाईँले यत्र महत्त्वपूर्ण विषयमा यो श्रोताहरूलाई, दर्शकहरूलाई स्पष्ट पार्ने मौका दिनुभयो र मैले झन् म महामन्त्रीको उम्मेदवार भएको बेलामा यो मौका दिनुभयो। मेरा महाधिवेशनका प्रतिनिधिहरूले पनि मैले बुझाउने मौका पाएँ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सक्यो। आज हामीले राप्रपाका महामन्त्रीका उम्मेदवार भुवन पाठकसँग तपाईँको महामन्त्रीको उम्मेदवारी किन, के कारणले तपाईँ अब्बल र कमल थापालाई नै अध्यक्ष बनाउने अभियानमा किन, जबकि उहाँलाई आरोप लागिरहेको छ एजेन्डा छाडेको, यसैलाई केन्द्रमा राखेर उहाँसँग हामीले संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार। समय सन्दर्भ brought to you by हुलास जस्ता पाता। हुलास भए अरू किन खोज।